तपाईँलाई यो पोडकास्ट सोमा स्वागत छ। धन्यवाद, आजलाई बधाई पनि छ, तपाईँलाई शुभकामना पनि छ। समग्रमा हाम्रो सेटिङ चाहिँ तपाईँलाई कस्तो लाग्यो स्टुडियोको? राम्रो, यो सोचेभन्दा पनि ज्यादै राम्रो देखिन्छ। मेरो लागि त सरप्राइज पनि थियो, तर पनि यति धेरै मेहनत गर्नुभएको छ, ज्यादै राम्रो र आशिषमय। ए, भनेपछि यो सेटिङ यहाँले मन पर्यो? हजुर, हामीले समर्पणको प्रार्थना गरिसके पछाडि कोसँग अन्तर्वार्ता गर्ने होला भनेर मनमा थियो। यो दोस्रो संवाद हो तपाईँसँग। हामीले यो समर्पणको प्रार्थना गरिसके पछाडि म आज धेरै खुसी छु। एनसिएसको महासचिव डिल्टन पौडेलज्यू यहाँ हुनुहुन्छ हाम्रो स्क्रिनमा, आज पोडकास्टमा व्यक्तिगत रूपमा निम्तलाई स्वीकार गरेर आइदिनु भएको लागि म सुरुमा धन्यवाद दिन चाहन्छु। धन्यवाद मौकाको लागि। अब यो दोस्रो व्यक्ति, पहिलो व्यक्ति, तेस्रो व्यक्ति जे भए पनि मौका दिनुभयो, सम्झनु भयो, धेरै धन्यवाद। मलाई त्यो डिल्लीराम पौडेल भन्ने बित्तिकै मेरो यो बाल्य मानसपटलमा एउटा इमेज बसेको छ। त्यो इमेज के हो भने, म त्यतिखेर बाल सङ्गतिको विद्यार्थी थिएँ। सानैमा प्रभु यीशुलाई विश्वास गर्ने, ग्रहण गर्ने अवसर पाएँ। अहिलेको सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला जानकी गाउँपालिका वडा नम्बर 9, त्यतिखेर 8 थियो, अहिले 9 भएको छ। त्यतिखेर तपाईँले त्यो पिस प्यान्ट लगाउनु भएको, कपडाको प्यान्ट, जिन्स प्यान्ट होइन, अनि माथि भित्र सर्ट अनि माथि कोट लगाउनु भएको याद छ कि हाम्रो चर्चमा, कहिले फाटाको अनुग्रह चर्चमा तपाईँले त्यहाँ धेरै मान्छेको अगाडि आफ्नो गवाही बाँड्नु भएको थियो। तपाईँले के भन्नुभएको थियो भने, म इन्जिनियर पढेको कि आइटी पढेको समथिङ के भन्नुभएको थियो तपाईँले, म बाहुनको छोरा हो, बाहुनको परिवारबाट म प्रभुमा आएको यसरी भनेर तपाईँको आफ्नो मिसनको बारेमा अथवा समथिङ के भन्नुभएको छ, त्यो इमेज चाहिँ मलाई याद छ अहिले पनि, अहिले पनि आउँछ मेरो यो अदृश्य स्क्रिनमा त्यो इमेज, तपाईँ उभिनु भएको अग्लो अग्लो जवान भर्खरको, सायद 18-19 वर्ष कतिको हुनुहुन्थ्यो कि अथवा 20-21 वर्ष कति हुनुहुन्थ्यो तपाईँ। त्यतिखेर तपाईँले त्यहाँ हाम्रो चर्चको अगाडि हाम्रो गाउँले दाजुभाइ दिदीहरूसँग तपाईँले आफ्नो गवाई बाँड्नुभएको याद आउँछ मलाई। त्यो मेरो लागि पनि एउटा दिग्गज व्यक्ति। साँच्चै के गर्न जानुभएको थियो तपाईँ त्यतिखेर? त्यो बेलामा हामी सुसमाचार प्रचार केन्द्रबाट एउटा चिठी पत्राचार गरेर त्यसमा फलोअप गर्ने व्यक्तिहरूलाई डिसाइपलसिप ट्रेनिङ भनेर भनिन्थ्यो। त्यो डिसाइपलसिप ट्रेनिङमा डिसाइपलसिपको टिचिङ लिएर गएको, तर त्यहाँ गइसकेपछि थाहा भयो कि धेरै मान्छे त विश्वासी नै छैन रहेछन्। उनीहरू पत्राचारमा मात्रै विश्वास गरेका, वास्तवमा उनीहरूलाई सुसमाचार सुनाउन नै गएको। त्यतिखेर सुन्दा चाहिँ डिसाइपलसिप भने पनि उनीहरू इन्ट्रेस्ट भएका, धेरै प्रश्न भएका व्यक्तिहरूलाई सुसमाचार र डिसाइपलसिपको प्रोग्रामको लागि हामी गएका थियौँ। त्यतिखेरको त्यो बाल मानसपटलमा बसेको, अहिले पनि मेरो स्क्रिन अगाडि आउँछ तपाईँको इमेज, अहिले पनि त्यस्तै हुनुहुन्छ कि त्यस्तै लाग्छ मलाई अहिले पनि? हो, मेरो दाह्री कालो थियो, सेतो भयो, अनि त्यतिखेर त कालो, सायद सम्भव त दाह्री पनि थिएन जस्तो लाग्छ। अब म चाहिँ झलक झुलु गर्ने मान्छे हो, कहिले पाले होला कहिले फाले होला, तर म 40 वर्षको उमेरसम्म सबैले मलाई 16-17 वर्षकै भन्थे, किन मेरो त्यो फेसले, म चाहिँ सधैँ तपाईँले विवाह गरिसक्नु भएको थियो त्यतिखेर? विवाह थिएन होला, म सिङ्गलै थिएँ। मेरो विवाह चाहिँ 2000 सालमा मात्रै गरेको। त्यो कहिलेको कुरा हो, त्यो याद छ तपाईँलाई कहिले जानुभएको थियो कैलाली जिल्लामा? 95 हो कि जस्तो, 1995 जस्तो लाग्छ। गर्मी थियो, त्यो गर्मी थियो, खचाखच थियो होइन भित्र, खचाखच थियो, मानिसहरू धेरै थिए, खचाखच थियो। त्यो चाहिँ पुरै सुदूरपश्चिमबाट धेरै मानिसहरू आउनुभएको थियो, त्यो टिकापुर क्षेत्रबाट पनि, क्षेत्र कैलाली कञ्चनपुर र बढी पहाडी क्षेत्रहरूबाट पनि धेरै, त्यो सेन्टरको रूपमा थियो। धेरैजसो टिचरहरू हुनुहुँदो रहेछ, धेरैजना गाउँ विकास समिति त्यतिखेर काम गर्ने व्यक्तिहरू, स्वास्थ्य सम्बन्धी काम गर्ने व्यक्तिहरू, जो चाहिँ पत्रचार गर्ने, कलेज पढ्ने पत्रचार गरेर हो, हजुर, पढाइ चाहिँ पढ्ने व्यक्तिहरू नै थिए, किनभने पत्रचारद्वारा आएको कारणले। तपाईँलाई सम्झना छ त्यतिखेर तपाईँले के भन्नुभएको थियो? अब मलाई त्यतिखेर चाहिँ मान्छेहरूले यो चाहिँ सानो रेशम राज रहेछ भनेर भन्थे। उहाँको गवाई र मेरो गवाई लगभग उस्तै उस्तै हुने, अब हामी प्राय जसो चाहिँ मलाई स्टोरी भन्नु मनपर्छ, गवाई भन्नु मनपर्छ, र मेरो रियल कथा भन्नु मनपर्छ, र मेरो पृष्ठभूमि, मेरो ब्याकग्राउन्ड, म कसरी प्रभुलाई विश्वास गरेँ र विश्वासले मलाई यहाँसम्म पुर्यायो, यसरी गरेँ भन्ने विषय मैले टेस्टमा पनि बढी बाँडेँ जस्तो लाग्छ त्यतिखेर।
र अर्को कुरा चाहिँ मलाई सधैँ भन्ने कुरा चाहिँ हामी सुसमाचार सुने पनि नसुने पनि सुसमाचारले नै मानिसको लाइफ परिवर्तन गर्ने हो भन्ने कुरा मैले प्रायः जस्तो छुटाउँदिन त्यो चाहिँ बताए जस्तो लाग्छ र तर मलाई चाहिँ याद छ म 52 छोरा हो 52 छोरा यसरी चाहिँ पण्डित मेरो परिवारको परिवारबाट पण्डित भनेको पण्डित पनि गर्नुहुन्छ बुवा हजुरबा होइन त्यो भनेको चाहिँ याद आउँछ मैले तपाईँले भन्नुभयो जस्तो लाग्छ देखेर भन्यो होला मेरो गवाई नै त्यही हो अब म चाहिँ पण्डित परिवारबाटै हो मैले टपरेदेखि भागवत पढ्नेसम्म भन्छौँ के अरे हामी होइन हामी चाहिँ अब कर्मकाण्डीदेखि लिएर श्राद्ध गराउने रुद्री गराउने सत्यनारायणको पूजा लगाउने यी आदि आदि व्रतबन्ध गराउने विवाह गराउने हामी त्यसलाई कर्मकाण्ड भन्छौँ अर्को दोस्रो पाठ छ त्यो चाहिँ भागवत पढ्ने हो भागवत पढ्ने गौर पुराणहरू लगाउने विष्णु पुराणहरू लगाउने विभिन्न प्रकारको पुराणहरू लगाउने चाहिँ अर्को एउटा पाठ हो अब मैले त्यो दुवै क्षेत्रमा काम गरेको दुइटै कर्मकाण्डदेखि लिएर भागवत पढ्नेसम्म त्यो काम गरेका कारणले गर्दा म चाहिँ अब अहिले भन्दाखेरि मेरो अर्डिनेसन दुईचोटि भयो भन्छु एउटा चाहिँ हिन्दू पण्डितको रूपमा अर्को चाहिँ क्रिस्चियन पास्टरको रूपमा चर्चको पास्टरको रूपमा त्यसरी भन्छन् मान्छेहरूले अब त्यो पनि हो त्यो बेला अर्डिनेसन भन्ने त त्यति हुँदैन थियो तर पनि आफूभन्दा सिनियर पण्डितहरूसँग बसेर सँगै सिक्ने र उनीहरूले चाहिँ हामीलाई मुख्य भाग दिने एउटा सिस्टम घरमा सप्ताह लगाएर त्यस्तो भएको हो त्यसले गर्दा म चाहिँ अब सबै प्रकारका पुराणहरू भन्न सक्ने प्रकारको अब रिकग्नेसन चाहिँ गाउँमा भएको थियो एकैछिन त्यो सम्वादमा जाउँला त्योभन्दा पहिला पछि तपाईँ फेरि फर्केर सुदूरपश्चिम जानुभयो कैलाली धेरै गयो नि सुदूरपश्चिम त धेरै नै गयो समय समयमा विशेष सेमिनारहरूमा धेरैचोटि गयौँ अब अर्को चाहिँ सुदूरपश्चिममा म चाहिँ युथित मिसनमा काम गर्ने भएको कारणले गर्दा टिमहरू लिएर गयौँ हामी काम गर्दै गर्दा सम्बन्ध मिलाउन पनि गइयो हाम्रो खैरीबाडी गाउँ पनि जानुभयो गएँ धेरैचोटि नै गएँ अन्तिमचोटि पनि भर्खर भर्खरै गयौँ किनभने अहिले खैरी फाँटको अब पास्टर नै हाम्रो प्रदेश अगुवा हुनुहुन्छ अध्यक्ष प्रदेशको सुदूरपश्चिम प्रदेशको प्रमुख हुनुहुन्छ उहाँसँग सँगै सेवकाई गर्ने भएको कारणले गर्दा त्यतातिर हाम्रो अलिकति बाक्लो जाने कुरा छ र प्रायः जसो उहाँ चाहिँ धनगढी नै आउनुहुन्छ तर पनि त्यतातिर पढ्दै गर्दा हामी गइरहेछौँ तपाईँको स्थायी घर चाहिँ अब तपाईँको धेरै पुस्तादेखि भनौँ न 20-21 पुस्तासम्म होइन काशी जिल्लाको पोखरा पोखराको छेउछाउतिर बस्छौँ हामी प्रायः जसो पहिला चाहिँ हामीलाई थाहा छ 7 पुस्ता पहिला चाहिँ हामीहरू भलाम भन्ने ठाउँमा कास्कीकै पोखराकै छेउमा जो चाहिँ काउँ डाँडाको छेउमा पर्छ भलाम गाउँ हो भलाममा चाहिँ हाम्रो पुस्ता त्यहाँ पछि चाहिँ हाम्रो यता अहिले जहाँ हामी विजयपुरमा बस्छौँ त्यहाँ चाहिँ ए विजयपुर पण्डितहरूको अभाव भएको कारणले गर्दा त्यहाँको क्षेत्रीय र राणाबाटहरूले हामीलाई पण्डित चाहियो भनेर हाम्रो 7 पुस्ता पहिलाको जिजुबुवालाई चाहिँ उहाँहरूले लिएर आउनु भएको पण्डित र पण्डित यहीँ दुईजना जवानहरूलाई ल्याउनु भएको अनि हामी त्यहीँबाट वृद्धि भएकाहरू अहिले हामी 10-15 घरहरू त्यहाँ छौँ अहिले पनि हजुर पछि तपाईँको स्कुल अध्यापन कुन स्कुलमा भयो पोखरामा कि मैले स्कुल भवानी कालिकामा पढेको भवानी कालिकामा गाउँको स्कुल हो अहिले त्यहाँ त ब्यारेक छ आर्मी क्याम्प छ त्यहाँ पढेको कहिले कहिले माथिबाट हेर्दा विचार आउँछ हामी पढेको स्कुल चाहिँ ब्यारेकभित्र छ अहिले जस्तो लाग्छ त्यसपछि मेरो कलेज चाहिँ म पिएन कलेजमा पढेको पृथ्वीनारायण कलेज पिएन क्याम्पस भन्ने बित्तिकै त्यो एउटा राजनीति काठमाडौँमा यो प्रायः यो आरआर क्याम्पस राजनीतिको एउटा गढको रूपमा स्थापित छ होइन आजकल क्याम्पसहरू पनि छन् त्रिचन्द्र क्याम्पस तर पोखरा भन्ने बित्तिकै पिएन क्याम्पस भन्ने त्यो राजनीतिको एउटा गढ मैले जाने अनुसार सुने अनुसार तपाईँले त्यो पिसिएल लेभल पढ्दै गर्दा पिएन क्याम्पसमा तपाईँले विद्यार्थीकालमा राजनीति पनि गर्नुभयो अनिरासुवी मार्फत अनिरासुवी मार्फत होइन अब मैले धेरै क्षेत्रतिर गरेँ सुरुमा म कलेज प्रवेश गर्ने बेलामा अनिरासुवी भएर प्रवेश गरे हो तर केही समयपछि फेरि मलाई चाहिँ अलिकति रङ ट्र्याक जस्तो लाग्यो त्यतिखेर विद्यार्थी कालमा त्यसपछि नेभी सङ्घसँग आबद्ध भएँ कति सालको कुरा थियो पिएन क्याम्पसमा तपाईँ 2040 सालको कुरा 42 सालमा नेपाल विद्यार्थी सङ्घबाट
सत्याग्रहमा सहभागी भएको नेपाल विद्यार्थी सङ्घ भनेको नेभी सङ्घ कङ्ग्रेसको पार्टी सङ्गठन विद्यार्थी सङ्घ. अब हामीलाई त्यतिखेर के कङ्ग्रेसको के कम्युनिस्टको भन्ने चाहिँ त्यति चासोको विषय हुँदैन थियो. तर राजनीति गर्ने ठाउँ चाहिँ कलेज मात्रै थियो, किन बाहिर त प्रतिबन्ध थियो. बाहिर त सबै नेताहरू पनि भित्रै गएर बोल्ने हुन्, बाहिर बोल्यो भने थुन्दिहाल्थ्यो. तर कलेजमा सोभि हुन्थ्यो, सबै कलेजमा राजनीति चाहिँ सबै कलेजभित्र मात्रै हुन्थ्यो. देशकै राजनीति सबै कलेजहरू मात्रै थियो, बाहिर केही. विशेष गरी पश्चिमाञ्चलको पिएन कलेज त तपाईँको त्यहीँ राजनीतिक नेता उत्पादन गर्ने, अहिलेको खगराज अधिकारी त्यहीँका हुन्, अहिलेको धनराज भट्टराई अहिलेको धनराज गुरुङ जो त्यहीँ पढ्नु भएको नेपाली कङ्ग्रेसको उपसभापति हजुर, उहाँ हाम्रो समकालीन हो धनराज गुरुङ. खगराज अधिकारी जो एमालेमा हुनुहुन्छ उहाँ, तुलबहादुर गुरुङ आदि आदि व्यक्तिहरू हाम्रो समकक्षीहरू हुन्. त्यतिखेर के विषय पढ्नु भयो? पिसिएल लेभलमा प्रोफिनेन्स सर्टिफिकेट लेभल भन्थ्यो होइन त्यतिखेर. सुरुमा हामी आइए भन्थ्यौँ, अब आइए इन्टरमिडिएट लेभल. हजुर, आइएमा चाहिँ मैले हिस्ट्री पोलिटिकल साइन्स र इकोनोमी लिएर पढाएँ हो. त्यतिखेरको एसएलसीको तपाईँको समकालीन साथीहरू कोही छन् टपरको पनि कुरा हुन्थ्यो नि त होइन त्यतिखेर त नेपाल आउँथ्यो. मैले त्यति बिर्सेँ पनि, तर अब हाम्रो स्कुलबाट म मात्रै एक्लै पास भएको के अरे तपाईँको ब्याचमा थर्ड डिभिजन ल्याएर. थर्ड डिभिजन भनेको गान्धी डिभिजन. गान्धी डिभिजन तपाईँ मात्रै पास हुनुभयो? म मात्रै पास. कतिजना थिएँ ब्याचमा? 25-26 थिएँ होला. कोही पनि पास भएनन्? कोही पनि पास भएनन्, म मात्रै पास भएको. त्यही नै अब भनेपछि तपाईँले त त्यति स्कुलको त रेकर्डै ब्रेक गर्नुभयो नि त होइन, रेकर्ड राख्नुभयो नि. अब त्यो कसरी पास भयो भन्ने चाहिँ लाज मर्दै कुरा छ. तर पनि अब थर्ड डिभिजनमै भए पनि त्यतिखेर एसएलसी पास हुनु भन्ने निकै ठुलो कुरा हो नि. थर्ड डिभिजन पास हुनु भने होइन, पास हुनु नै ठुलो कुरो थियो. अब हामीलाई पास हुनु नै आश्चर्यकर्म हुन्छ. के भयो थर्ड डिभिजन पास भएको जुन खबर सुनिसके पछाडि परिवारमा स्कुलमा कस्तो वातावरणले? म त 3-4 दिन त स्कुलमै गइनँ. किन? मलाई म चाहिँ पास भएको जस्तै लागेन मलाई. किन? मभन्दा जान्ने व्यक्तिहरू धेरै थिए स्कुलमा. उनीहरू पास भएनन्। अब एकजना मात्रै पास भयो भन्दा म चाहिँ होइन जस्तै लागेको थियो, किनभने मभन्दा जान्ने व्यक्तिहरू 20 बढी थिए. म चाहिँ क्लासमा त्यति जान्ने मान्छे होइन, म चाहिँ अलिकति एकाडेमिकमा चाहिँ नजान्ने व्यक्ति नै हो. तर म पास भएँ जस्तो लागेन. तर अरूले त पास भइस भन्दा पनि मलाई पास भएँ भनेर जान चाहिँ अप्ठ्यारै लागेको थियो. पछि चाहिँ हल्ला धेरै भयो, एक्लै मात्रै पास भएको रहेछ भनेर. पछि पिएन क्याम्पसमा जोइन गरिसके पछाडि विक्रमसँग 2040 तपाईँले के के सब्जेक्ट छान्नुभयो, मेजर सब्जेक्टहरू? कलेजमा पढ्दाखेरि चाहिँ मैले पोलिटिकल साइन्स चाहिँ मेरो इन्ट्रेस्टको विषय थियो. त्यसपछि इकोनोमी र हिस्ट्री तिनवटा विषय लिएर, अब नेपाली र अङ्ग्रेजी त कम्पलसरी थियो के अरे होइन, 5 विषय लिनु पाइन्थ्यो. त्यसो गरेर पढेँ अनि ब्याचलरमा गएपछि चाहिँ इकोनोमी अलि गाह्रो भएर हिस्ट्री र पोलिटिकल साइन्स मिल्छ भनेर मेरो इन्टरमिडिएटमा पोलिटिकल साइन्स इकोनोमिक्स अनि हिस्ट्री ब्याचलरमा गएपछि मेरो साथीहरूले भने त चाहिँ राजनीतिकै हो, राजनीति र हिस्ट्री मिल्छ भनेर त्यसरी पढियो. अब त्यसको आफ्नो कथा छ, त्यस पढ्नलाई पढियो. पढ्नु पढियो हो कि राजनीति गर्नु पढियो हो थाहा छैन, तर पढ्न चाहिँ पढियो. त्यतिखेर त्यो इन्टरमिडिएट लेभलमा पढ्दाखेरि के कुराले तपाईँलाई त्यो विद्यार्थी राजनीतिमा थाल्यो? अब हामी सुरुमा हाम्रो गाउँ नै काङ्ग्रेसमय थियो, त्यसले गर्दा म अलिकति अहिले पनि तपाईँ गाउँ काङ्ग्रेसमय भन्ने सुन्छु मैले हो. अहिले पनि त्यस्तै नै छ, तर अलिकति म आफ्नो पहिचान बनाउनुपर्छ भन्ने थियो कि जस्तो लाग्छ है मलाई. एक्ज्याक्टली थाहा भएन किन म कम्युनिस्टमा गएँ भन्ने. चाहिँ त्यहाँ चाहिँ सबै काङ्ग्रेस भएपछि त्यो भ्यालु नभए जस्तो हो कि. अब म जवान हो नि त त्यतिखेर त, मेरो अहिले म अहिलेको दिल्लीराम होइन नि त त्यतिखेर त. अलिकति एक्स्ट्रा अरूले नगरेको काम गर्न चाहने मान्छे हो. जस्तै मैले सानो उमेरमा लाइब्रेरी सुरु गरेँ, सानो उमेरमा लाइब्रेरी स्कुलमै सार्वजनिक ठाउँमा बिल्डिङ बनाएर सानो उमेरमा हामीले खानेपानी रेड क्रसमा मिलेर ल्यायौँ. मलाई अलिकति एक्स्ट्रा काम गर्न मनपर्ने खाले मान्छे हो, त्यसले गर्दा मलाई चाहिँ अलिकति पृथक राजनीति गर्न मन लागेर हो जस्तो लाग्छ है अहिले. किन त्यसतिरको यो त्यति धेरै थाहा नभए पनि त्यो जस्तो लाग्छ, पृथक कुरा गर्न मन लागेर. त्यतिखेर अनि आमा बुवाले होइन है तिमीले पढ्नुपर्छ राजनीति नगर भनेर त्यो खालको सुझाव दिएनन्? कस्तो थियो? हामी त लुकेर राजनीति गर्ने हो नि त्यतिखेर त. पञ्चायत कालभन्दा त सरकारसँग नै लुक्ने, परिवारसँग नै लुक्ने. हामी चाहिँ मेरो घरबाट हिँडेर 1.5 घन्टा लाग्थ्यो कलेज पिएन क्याम्पस पुग्नलाई.
तर हामी चाहिँ हिँडेर नि जान सक्थ्यौँ तर हामी चाहिँ कोठा भाडा लिएर बस्थ्यौँ त्यहाँ किनभने त्यो चाहिँ अलिक सजिलो हो राजनीति गर्नलाई त्यतिखेर त तपाईँको रुख रोपे पनि लगाएर थुनिदिने हो तपाईँको नारा लगाए पनि गेट बाहिर निकेपछि पञ्चायत सरकारमा त्यस्तो थियो त्यसले गर्दा राजनीति गर्नकै लागि भनेर पनि हामी कोठा लिएर बस्थ्यौँ त्यहाँ अब बाबा आमाले त पढ्नु बस्यो भन्थे तर त्यस्तै त्यतिखेर तपाईँको कुनै उपनाम थियो कि कलेजमा थिएन पार्टीको नाम पनि थियो कि थिएन मेरो सबै नाम दिल्लीराम नै हो बरु मेरो बचपनमा बेग्लै बेग्लै नाम थियो तर मेरो नाम चाहिँ सबैले जान्ने चाहिँ दिल्लीराम नै हो त्यतिखेरका तपाईँका समकालीन साथीहरू इन्टरमिडिएट पढ्दै गर्दाखेरि राजनीति गर्ने साथीहरू अहिले कहाँ छन् त्यतिखेर हामी समकालीन राजनीति गर्ने मान्छेहरू त कोही अब सांसदमा अहिले पनि छन् कोही चाहिँ जस्तै धनराज गुरुङहरू ए अघि भन्नुभएको थियो धनराज गुरुङहरू उहाँहरू अहिले सांसदमा हुनुहुन्छ अब हाम्रो इतर र पक्ष र विपक्ष भन्दै गर्दा पहिले पक्ष लिएको खगराजी उहाँ पनि सांसदमै हुनुहुन्छ हामीभन्दा सिनियरहरू कलेजमा हामीलाई अलिकति प्रेरणा दिने एकेबार थापाहरू पहिले कानुन मन्त्री हुनुभयो ताराबाटसम्म धेरैचोटि भित्र बसिया तारानाथ राणाबाट पूर्व सभामुख हजुर उहाँहरूसँग भित्र बसिया छु भित्र भन्नाले जेलमा ए जेल पनि पर्नुभयो तपाईँ हजुर विद्यार्थी राजनीतिमै वा त्यो पनि सुनौ न के कहिले कसरी कस्तो अवस्थामा अब त्यो बेलामा राजनीति कुरा गर्ने बित्तिकै थुनाएर दुःख दिने चाहिँ पञ्चहरूको तरिका हो थुनाएर दुःख दिने अब जति थुन्यो त्यति नेता भइँदो रहेछ क्या तपाईँको त्यो ट्रेन्ड चाहिँ अहिलेको मात्र होइन त्यसो त्यतिखेर नै त्यो ट्रेन्ड रहेछ अब मान्छेले त्यति नै लोकप्रियता कमाउने होइन भित्र जहिले पनि हालिदिने सानो कुरा पर्दा पनि भित्र हालिदिइहाल्ने रुख रोद्दै गरेर भित्र हालिदिने अथवा कतै केही पसलमा केही कुरा गरेछ भने पनि पुलिस लगाएर हालिदिने अनि त्यस्तो प्रकारको एक प्रकारले वाक स्वतन्त्र देउसी भैलो खेल्दाखेरि पनि भित्र हालिएको अवस्था छ त्यो चाहिँ त्यसपछि तारानाथ राणाबाटसँगको तपाईँको त्यो भेट चाहिँ कस्तो अवस्थामा तपाईँ त्यतिखेर जेल पर्नुभयो त्यो बेलामा 2042 सालतिर कुरा होला हामी रुख रोप्ने क्रममा उहाँ र मसँगै उहाँलाई मलाई जेल हालिएको त्यतिखेर चाहिँ त्यो चाहिँ केस बढ्दै गयो राजनीतिक केस नै हो अरू त केस मलाई लागेन त्यो बेलामा हामी सँगै कति समय बिताउनु भयो जेलमा जम्मा जम्मी हामी एक महिना समय बितायौँ त्यसपछि कस्टडीमा होइन कारागार होइन कस्टडी अब हामीलाई त्यो बेलामा चाहिँ राजनीतिकहरूलाई मुद्दा लगाएर यति वर्षको जेल भन्ने थिएन त्यो त प्रमोसन गराइदिने हो त्यहाँ मान्छे भरियो भने उतालाई राखिदिने त्यस्तो प्रकारको थियो र 2042 सालमा मेलमिलापको नीति भएपछि हामीलाई छोडियो 46 सालको आन्दोलनमा म जेल परिनँ किनभने म चाहिँ अन्डरग्राउन्ड नै थिएँ त्यतिखेर हामीहरूलाई अब नवराष्ट्रपति उनीहरूले त्यतिखेर ब्याचलर लेभल पढ्ने हुनुहुन्थ्यो हजुर हजुर ब्याचलर लेभलमा चाहिँ तपाईँको मेजर सब्जेक्ट के थियो पोलिटिकल साइन्स हिस्ट्री हिस्ट्री इकोनोमिक्स छोड्नुभयो इकोनोमिक्स छोड्ने इकोनोमी अलिक गाह्रो हुँदो रहेछ पछि इन्टरमिडिएटमा पनि पिसिएल लेभलमा पनि तपाईँले राजनीति शास्त्र पढ्नुभयो ब्याचलरमा पनि राजनीति शास्त्र पढ्नुभयो विद्यार्थीकालमा राजनीति पनि गर्नुभयो हजुर अब प्रजातन्त्र आइन्जेलसम्म म राजनीतिमा ज्यादै नै इन्भल्भ थिएँ तर प्रजातन्त्र आइसकेपछि त्यसले मलाई एउटा दिएको कुरा के थियो भने अब हामी चाहिँ राजनीतिज्ञ होइन रहेछौँ राजनीतिज्ञ अर्कै व्यक्ति रहेछन् भन्ने कुरा देखियो 2046 सालको प्रजातन्त्रको घोषणा हुने दिन चाहिँ मैले अब राजनीतिक नगर्नुपर्छ किन के को राजनीति तपाईँलाई निराशा भयो झन् तपाईँ त राजनीति विद्यार्थीकालदेखि गर्दै आउनुभयो होइन बोक्दै आउनुभयो थुना पनि पर्नुभयो तर त्यसकै जगमा बसेर राजनीतिक पृष्ठभूमि तपाईँको बलियो भइसकेको थियो अगाडि बढ्नुपर्ने होइन भने त्यतिखेर कुरो त ठिकै हो म आर्टिफिसियल बने भने त मेरो हृदयमा सन्तुष्टि नै थियो किनभने हाम्रो लडाइँ त सफल भयो नि त्यसमा प्रजातन्त्र आएको हामी प्रजातन्त्रकै लागि लडेको प्रजातन्त्रकै लागि जङ्गल बसेको प्रजातन्त्रकै लागि विशेष राखी कालिका मास्टन तिनवटा गाविसमा त्यतिखेर गाउँ विकास समिति ती क्षेत्र सबै क्षेत्रमा एउटा जनआन्दोलन गरेर जनतासँग बस्ने त्यतिखेर राति प्रोग्राम गर्ने दिनभरि जङ्गलतिर बस्ने कार्यकर्ता मोबिलाइजेसन गर्ने धेरै काम गरेर सफल चाहिँ भइया हो 2046 सालको उत्सवको समयमा चाहिँ जुन प्रकारका व्यक्तिहरूको उपस्थिति हामीले स्टेजमा देख्यौँ त्यसले हामी फ्रन्ट लाइनमा राजनीति गर्नेहरूलाई चाहिँ अलिकति निराश बनायो चाहे ती काङ्ग्रेसका नेता हुन् चाहे ती कम्युनिस्टका नेता हुन् हामी काङ्ग्रेस र कम्युनिस्टभन्दा पनि हामीले विशेष गरेर नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर आन्दोलन गरेको हो र जुन दिन त्यो सेलिब्रेसन भयो त्यो सेलिब्रेसनमा केही राजनीतिक नेताहरू थिए तीभन्दा पनि बढी व्यापारीहरू जनआन्दोलनको क्रममा लुकेकाहरू
कहिले हामीलाई उत्साह नदिनेहरू, एकदम राजनीतिमा ब्याकस्लाइड भएका जस्ता मान्छेहरू सबै स्टेजमा थिए। अनि मैले सोचेँ अब राजनीति होइन रहेछ हाम्रो लागि, चाहिँ राजनीति त्यस्ता व्यक्तिहरूको लागि रहेछ जसले झुट गर्नेहरूको लागि भित्र कुटिल गर्छन्, के गर्छन् थाहा छैन, यस्ता नेताहरू रहेछन्। मैले कति त आदर गर्ने मान्छेहरू पनि त्यहाँ थिएँ, तर कति चाहिँ कहिले हाम्रो अभियानहरूमा नभेटिएको, फ्रन्ट लाइनमा नबसेका व्यक्तिहरू चाहिँ त्यहाँ देख्दाखेरि चाहिँ हामी चाहिँ होइन रहेछौँ भन्ने चाहिँ महसुस त्यहाँ भयो। त्यसपछि चाहिँ राजनीतिक हाम्रो बाटो होइन भन्ने जस्तो लाग्यो मलाई। त्यसले चाहिँ हामीलाई यो पैसो नै हुनुपर्ने रहेछ क्या हो, बिना पैसो त केही गर्न सकिँदैन कि भन्ने विषयले मलाई चाहिँ विदेशतिर जाने एउटा विचार आयो। यहाँ होइन, हुन त मेरो लागि विदेश जानु चाहिँ धेरै कुरामा नकारात्मक थियो, किनभने म पण्डित परिवारको हो, विदेश गएपछि एउटा आइडेन्टिटी हराउने, यसले के खायो भन्ने, होइन विदेश बस्यो भन्ने धेरै कुराहरू थियो मेरो लागि। त्यो सजिलो रोजाइ चाहिँ थिएन विदेश जानु, तर एक प्रकारले बाध्यात्मक हो कि विदेश जानु त्यतिखेरकै समयमा पनि भनेर मैले विदेशको लागि मैले रोजाइ रोजेको। कति सालको कुरा हो? 46-47 सालमा 2046 सालमा बौद्ध आइसके पछाडि नि त, हुन त 7 सालमा पनि बौद्धले हो नि त आएको, हो कि प्रजातन्त्र त्यतिखेर 7 सालमा प्रजातन्त्र आयो, जुन राणा शासनको राणाकालीन जानिया शासनको विरुद्धमा थियो त्यो आन्दोलन। 46 सालमा त्यो बेलामा त्यहाँको आन्दोलन चाहिँ एकदलीय निरङ्कुश राजतन्त्र अथवा निर्दलीय व्यवस्था र बहुदलीय प्रजातन्त्र व्यवस्था भन्ने कुरामा लडाइँ भएको, अनि त्यसमा चाहिँ चुनाव मतगणना केही भएको होइन, राजाले नै बडा जेनरस भएर घोषणा गर्नुभएको आन्दोलन भएको थियो। धेरैले भन्छन् त्यो नगरेको भए राजगद्दी जान्थ्यो भनेर, तर पनि राजाले नै त्यो घोषणा गरिएको। त्यस पछाडि तपाईँले पिएन क्याम्पसमा मास्टर्स पढ्नु भएन? अब जोइन चाहिँ भयो, तर के विषय लिनु? पोलिटिकल साइन्स। फेरि पनि पोलिटिकल साइन्स, राजनीति शास्त्र। मलाई लागेको कुरा के थियो भने, अब मैले दुईवटा बाटो, एउटा बाटो चाहिँ मैले पण्डितै नै गर्नुपर्छ किनभने जानेकै त्यही थियो, पिता पुर्खाले गरेकै त्यही थियो, अनि म त्यसमा अलिक कट्टर पनि थिएँ, अलि राम्रो पनि थिएँ त्यो क्षेत्रमा, अरू मान्छेले मलाई मान्थे पनि, कट्टर भएपछि मान्ने त हो नि यो मान्छे यो क्षेत्रतिर बलियो छ भनेर। कलेज लेभलमा गइसकेपछि अब पोलिटिकल पनि एउटा बाटो हो कि भनेर मैले चाहिँ के पण्डितै गर्ने के राजनीति गर्ने दुईवटा विषयलाई लिएर मैले फोकस गरेर अगाडि बढिरहेको थिएँ। तर प्रजातन्त्र आइसकेपछि चाहिँ दुईवटै बाटो होइन जस्तो लागेर एउटा फाइनेन्सियल बेनिफिटको लागि बाहिर जाने कुरा आयो र त्यतातिर लागेँ। कुन देश अनुभव? पहिला त धेरै देश गयौँ, सिङ्गापुर, थाइल्यान्ड, हङकङ। त्यतिखेर बाहिर जाने विषयमा धेरै देशमा जानुपर्छ भनेर यसो अब्जर्भेसन गर्न गयौँ, अनि कोरियामा गएर लाल लामो समय त्यहाँ बस्ने मौका मिल्यो। यतिन्जेलसम्म तपाईँले त येशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत पुत्रहरूमा ग्रहण गरिसक्नु भएको थिएन होइन, यति विदेश जानुभन्दा अगाडिसम्म होइन, जुन अहिले तपाईँको अरू देश जाने बेलामा त स्वाभाविक रूपमा सबै पूजाआजाका कुरा लिएर हिँडियो। कोरिया जाने बेलामा पनि मैले पूजाआजाका सामानहरू, जनैहरू, धुपहरू, अक्षताहरू, जे जे छन् आमाले त अब पण्डितको छोरो त्यहाँ त 3 वर्ष बस्दैछ, 3 वर्षको लागि चाहिँ अब कसरी हुन्छ भनेर त्यो धुपहरू के मिलाएर पोको राम्रै अलिअलि प्रयोग गर्नु भनेर सबै कुरा पूजाका सामग्रीहरू दिएर पठाउनु भएको। 3 वर्ष भन्नाले किन 3 वर्ष स्टडी? त्यतिखेर चाहिँ म स्टडी भिसामा गएको, जान त त्यहाँ जाँदाखेरि चाहिँ टुरिस्ट भिसा, त्यो बेला सिस्टम के थियो भने टुरिस्ट भिसामा इन्टर गर्ने र कलेजले त्यहीँबाट भिसा एक्सटेन्सन गर्ने चलन थियो त्यतिखेर सबैजनाको लागि, त्यस्तै मेरो लागि मात्रै होइन। त्यहाँ गइसकेपछि कलेजले पहिले सबै प्रोसेस यहीँ गरेको हुन्थ्यो कलेज पढ्ने विषयमा, र त्यहाँ कलेजले नै तपाईँको एक्सटेन्सन गरिदिन्थ्यो, तर जान त सबै टुरिस्ट भिसामै हो, र हामीसँग अरू पेपर पनि थियो इमिग्रेसनलाई त्यही पेपर देखाउने हो। त्यसरी गरेर 3 वर्षको लागि प्लान गरेर गएको, हाम्रो कोर्स चाहिँ 3 वर्षको थियो। के पढ्नुभयो? म खास गएको त भाषाको लागि हो, किनभने त्यो बेलामा भाषाको लागि हो, तर पछि मैले कम्प्युटर क्षेत्रमा अब कसैले युनिभर्सिटी भन्छन् कसैले ट्रेनिङ भन्छन्, त्यो बेला भर्खर मात्रै सुरु भएको टेक्नोलोजी भएको कारणले गर्दा मैले पढेको भाषा हो त्यसले मलाई भिसा दियो। मैले भिसा त्यहाँबाट लिएर पढेको चाहिँ कम्प्युटर इन्जिनियरिङ हो, त्यो पनि
कम्प्युटर इन्जिनियरिङ भन्ने बित्तिकै अहिले त धेरै कुरा सोचिन्छ, तर त्यस्तो कम्प्युटर इन्जिनियरिङ होइन। हामीले त सिएनसी कम्प्युटर, जो सामान बनाउने कम्प्युटरलाई सेटिङ गर्ने काम हाम्रो थियो, बढी प्र्याक्टिकल हुन्थ्यो त्यतिखेर, किनभने कोरिया त्यतिखेर पनि म्यानुअल सिस्टममा थियो र हामीले चाहिँ अहिलेको जस्तो विकास थिएन, त्यसले गर्दा हामीले कम्प्युटराइज गर्ने गर्थ्यौँ त्यसलाई चाहिँ। तिन वर्ष पुरा पढ्नुभयो? तिन वर्ष पुरा पढ्यो। त्यसपछि के फर्किनुभयो कि त्यहीँ लामो अघि भन्नु भन्दै हुनुहुन्थ्यो? म गएको केही समयपछि मैले प्रभुलाई विश्वास गरेँ कोरियामै। अब यो कुरा सुनौँ न, कसरी येशु ख्रिस्टले? अब पहिलो कुरा त मान्छेलाई चाहिने चाहिँ सङ्गतै रहेछ। अब त्यतिखेर असल सङ्गत भन्दै गर्दाखेरि पनि को छ मसँग सङ्गत गर्ने भन्ने खाले प्रकारको रोजाइ थियो। अब सुरुमा जाने बेलामा हामी पढ्थ्यौँ, हामी काम गर्थ्यौँ, पैसा कमाउँथ्यौँ, सबै कुरा एकैचोटि 3-in-1 हुन्थ्यो क्या, पढ्ने काम गर्नेदेखि लिएर। त्यो बेलामा चाहिँ आइतबारको दिन हामीलाई छुट्टी हुन्थ्यो, जाने ठाउँ थिएन। त्यो बेलामा कसैले मलाई चर्च जानलाई आह्वान गर्नुभयो। अब म मात्रै त्यस्तो नेपाली हो कि थाहा छैन, प्रायः जसो हामी हुन्न भन्न अलि गाह्रै हुन्छ क्या, आफूभन्दा ठुला मान्छेले जाम भनेपछि हामी जान्छौँ नै। अनि भोलिपल्ट उहाँ आउनुभयो, म चर्चमा गएँ, बसेँ। एक प्रकारले ठिकै लाग्यो चर्चभित्र जाँदा, त्यहाँ चाहिँ मान्छेहरूले गर्ने व्यवहार, अब हामी काम गर्नेहरू, हामी पढ्नेहरू होइन, अब टिचरहरूले त पनि विद्यार्थीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ तर ममै हो क्या, त्यहाँ चाहिँ कोरियन कल्चर, काम गर्ने बेलामा पनि हामी सानो मान्छेहरू हो, त्यसले गर्दा अलिकति तलै राखेर बोल्ने चलन। तर चर्चमा गएपछि मैले अलिकति डिफ्रेन्स त्यहाँ पाएँ। तर त्यो बेलामा मलाई प्रार्थना चाहिँ गरियो, तर मैले रियल्ली प्रभुलाई विश्वास त गरिनँ त्यतिखेर। त्यसपछि त्यसको 6 महिनापछि हामी त घुमन्ते जस्तै हो, हाम्रो काम त्यस्तै हुन्थ्यो। हामी चाहिँ जुन कम्पनीले हामीलाई पढाउने र हामीलाई काम गराउँथ्यो त्यसले देशभरि नै घुमाउँथ्यो हामीलाई, जहाँ जहाँ काम छ त्यहीँ बस्ने, कहिले 1 महिना, कहिले 2 महिना, कहिले 5 महिना, कहिले 2 दिन मात्रै भए पनि हामी त्यो प्रोग्राम सेटअप गर्ने हिँड्ने त्यस्तो गरिरहेको थियौँ। कुनै अर्को ठाउँमा जाँदाखेरि चाहिँ म फेरि चर्चमा गएँ। त्यहाँ गइसकेपछि मेरो आफ्नो कसैले मलाई यौन्नाको पुस्तक दियो कोरियन भाषामा, मैले 5 पटक पढेँ, बुझिनँ। 6 पटकमा पढेँ दुखम सुखम। त्यो बेलामा चाहिँ मलाई कसैले फेरि त्यसपछि एउटा नयाँ नियमको यौन्नाको पुस्तक, सानो पुस्तक दियो। अनि त्यो पढ्दै गर्दाखेरि मलाई एक प्रकारको रेभलेसन आयो। यौन्नाको पुस्तक पढ्दै जाँदा मैले आफूले अरूले सुसमाचार सुनाएर भन्दा पनि मैले यौन्नाको पुस्तक पढेर आफैलाई येशूमा समर्पित गरेँ र चर्चमा गएर मैले डिक्लेयर गरेँ। कति सालको कुरा हो त्यतिखेर? 1991-92 होला हौ, एक्ज्याक्टली 1991। त्यतिखेर अरू पनि थिए नेपाली, नेपालबाट गएको तपाईँसँग अरू समकालीन कोही साथीहरू? म केही समय इन्छनमा हुँदा केही व्यक्तिहरू जो टुरिस्ट भिसामा आएर लुकेर बसेका केही व्यक्तिहरू थिए। मसँग एकजना दिनेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ केही पत्तो छैन। त्यो दिन हामी सुरुमा गएर कलेज जोइन भयौँ, त्यसपछि कामको सिलसिलामा हामी फरक भयौँ, त्यसपछि उहाँ चाहिँ त्यसपछि इलिगल हुनुभयो, भाग्नुभयो कलेजबाट, त्यसपछि उहाँ कहाँ जानुभयो अहिलेसम्म मलाई थाहा छैन। अब यो 32 वर्ष पहिला कुरा। र अरू नेपाल, म लिगल भएको कारणले गर्दा मैले काम गर्दै गर्दा पनि इन्छन भन्ने सहरमा धेरै नेपालीहरूलाई हेल्प गर्ने काम चाहिँ गरेका थिएँ, काम लगाइदिने काम, अथवा त्यस्तो बितारा परेका मान्छेहरूलाई सहायता गर्ने काम मैले गरेँ। स्याङ्जातिरका केही व्यक्तिहरू हुनुहुन्थ्यो, तर पछि मेरो आफ्नो पढाइको कारणले गर्दा म साउथतिर बढी गएँ। त्यो बेला मैले वास्तवमा 2.5 वर्षसम्म कुनै पनि नेपालीलाई भेटिनँ। म चाहिँ अहिले कोरियन कम्युनिटीसँगै बढी बसेँ, किनभने हाम्रो साथीहरू रसियनहरू थिए, जापानिज, रसियन र कोरियन, हामी तिनजना मिलेर, तिन प्रकारका राष्ट्रका मान्छे मिलेर त्यो टिममा थियौँ, हामी त्यसरी काम गर्थ्यौँ। त्यतिखेर तपाईँ 1991 अथवा 1992 होइन चर्चमा गएँ भन्नुभयो, अहिले तपाईँलाई त्यो क्षण याद छ कस्तो थियो त्यतिखेरको कोरियन चर्च? अहिले पनि त कोरियामा याद छ, चर्चमा अहिले पनि तिम्रो रूपमा कोरियामा चर्च त्यही चर्चमा जान्छु, यदि कोरिया जान्छु। मलाई बप्तिस्मा दिने पास्टर नेपाल आउनुभयो, उहाँसँग अहिले पनि रिलेसनसिप छ उहाँसँग। त्यो चर्च सानो छ, 15-20 जना छन् अहिले, गाउँको चर्च हो, अब प्रायः सहरीकरण बढी भयो। त्यसपछि म प्रत्येकचोटि कोरिया गएको बेलामा अथवा
एकचोटि दुईचोटि त्यहाँ जान्छु, पास्टर पास्टर नि उहाँ नै हुनुहुन्छ जुन हुनुहुन्थ्यो, उहाँहरूसँग सङ्गति गर्छु। अनि उहाँ मेरो चर्चको पास्टर मात्रै हुनुभएन, म त आइतबार त बिहानदेखि बेलुकासम्म उहाँसँगै जान्थेँ। म उहाँहरूको दुईजना छोराछोरी छन्, म चाहिँ तेस्रो छोराछोरी जस्तै हो। म अहिले पनि भित्र गएँ भने म आफै खाना पकाउँछु, म आफै खाना पस्केर खान्छु छ भने, अहिले पनि त्यति धेरै नजिकताको महसुस हुन्छ। त्यतिखेर तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गरिसके पछाडि अब एउटा पण्डितको छोरो होइन, बुवा आमाले तपाईँलाई पढ्न पठाउनु भयो कोरिया, दक्षिण कोरिया, त तपाईँ त्यहाँ आएर त फेरि यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो। पछि घरबाट कस्तो प्रतिक्रिया आयो, कहिले तपाईँले आफ्नो परिवारमा थाहा दिनुभयो यो कुरा? मैले त विश्वास गर्ने बित्तिकै भनिहाल्नु भनिहालेँ। अनि मलाई, म चाहिँ पढ्न जाने भन्दा पनि बाबाआमाको विचार के थियो भने, यो पैसा कमाउनु गएको छ भन्ने थियो, किनभने विदेशमा जानेहरू चाहिँ जोसुकै पढोस् भन्ने मात्रै पढ्ने हो, तर पैसा कमाउनेको कुरा हुन्छ। मैले केही पैसा पनि कमाइरहेको थिएँ कमाउँदा। मैले भन्दाखेरि उहाँले ठिक छ, विदेश जाँदा जे जे हुन्छ अब ठिकै छ, राम्रो गर्नु, स्वास्थ्यको बात गर्नु भन्नुहुन्थ्यो। तर वास्तवमा पछि घर फर्केर आएपछि चाहिँ उहाँले भनेको कुरा त होइन रहेछ, अलि अर्कै रहेछ। त्यसपछि नेपाल आइसकेपछि उहाँले मन पराउनु भएको रहन्छ भन्ने कुरा मलाई नेपाल आएपछि मात्रै थाहा भयो। के भयो, कस्तो खालको प्रतिक्रिया पाउनुभयो? होइन, घर आइसकेपछि भोलिपल्टदेखि गाईदान गर्ने कुरो भयो, भोलिपल्टदेखि बाहुन बोलाउने कुरो भयो, भोलिपल्टदेखि चोखिने कुरो भयो। अब त्यो मैले मान्ने कुरो भएन, तर उहाँलाई लागेको रहेछ घर आएपछि सबै शुद्ध शुद्धि गरेर ठिक हुन्छ, किनभने हाम्रो चलन त्यस्तै थियो। खोला तरेर गएपछि, खोलावारी आएपछि चाहिँ गाईदान गरेर अथवा बाहुनहरूलाई सबै गोदान गऱ्यो भने चाहिँ सबै कुरा चोखिन्छ भन्ने विश्वास छ। त्यसले गर्दा बुवा आमाले त्यस्तै प्रकारको अघिल्लो दिन आएँ, भोलिपल्ट बिहानैदेखि त्यस्तो प्रकारको कुरा गर्नुभयो। मैले त मानिनँ, नमानेपछि बुवा आमाको बेइज्जती भयो भन्ने सम्झनु भयो। अनि त्यस्तो गर्दा गर्दै एक प्रकारको फिजिकल, इमोसनल सब प्रकारको प्रोसिक्युसन सुरु भयो। कति वर्ष टोटल तपाईँले कोरियामा बिताउनु भयो? 3.5 वर्ष। त्यतिखेर 3.5 वर्ष पछाडि फर्किनुभयो? हजुर, फर्केँ। म फर्कनको लागि पनि, म त भर्खर अब प्रोफेसनल भएको होइन, तपाईँको पढ्दै काम गरेको र म भर्खर प्रोफेसनल भएको थिएँ, तलब पनि राम्रै थियो। त्यतिखेर करिब मन्थली हामीले $2200 जति बुझ्थ्यौँ, त्यो त्यतिखेर 1 लाख हो नेपाली, 1 लाख जति हो। 38 आउने बेलामा 42 भएको थियो डलरको रेट। मैले 2500 जति मैले बुझ्थेँ त्यतिखेर। त्यो बेलाको 1 लाख भनेको गाउँमा 2-3 रोपनी जग्गा, हाम्रै अहिलेको गाउँमा चाहिँ अहिले करोडौँ पर्छ भनौँ न। राम्रै थियो, पैसा पनि राम्रै थियो, प्रोफेसनल पनि भएको थिएँ, इन्जिनियर बोलाउँथेँ कम्पनीमा पनि। तपाईँको कति ठुलो कम्पनीमा गयो त्यो अनुसार तपाईँको कतै कतै त दोस्रो पोजिसनमा आइन्थ्यो, कतै कतै त 5 औँ, कतै कतै त 20 औँ। कत्रो ठुलो कम्पनी छ, त्यो कम्पनीमा रेस्पेक्ट गर्ने मान्छे धेरै हुन्थे, कम्तीमा पनि आफू मुनि 15-20 जना कोरियनहरू हुन्थे। त्यो राम्रो थियो स्ट्याटस। त्यो बेलामा प्रभुले मलाई नेपालको लागि नै बोलाउनु भएको भन्ने चाहिँ मलाई स्योर थियो। किन फेरि त्यत्रो काम गरिराख्नु भएको थियो, त्यत्रो पारिश्रमिक पाइराख्नु भएको थियो, सेवा सुविधा थियो, मान सम्मान इज्जत थियो, पहिला त मान पैसा सबै कुरा ठुलो थियो। तर जब प्रभुमा बढ्दै जाँदाखेरि चाहिँ यो कोरियन जवानहरू चाहिँ नेपाल आएर नेपालमा सुसमाचार सुनाएर उनीहरू फर्कन्थे, मैले पनि केही त्यस्तो नेपाल आउने टिमहरूलाई फाइनेन्सियल्ली, किनभने मेरो फाइनेन्सियल स्ट्याटस चाहिँ नर्मल कोरियनहरूको भन्दा धेरै थियो, किनभने म चाहिँ प्रोफेसनल हो नि। त्यसले गर्दा मैले नेपाल आउने मिसन सर्ट टर्मका व्यक्तिहरूलाई केही फाइनेन्सियल कन्ट्रिब्युसन पनि गर्थेँ, उनीहरूले रिपोर्ट दिन्थे। त्यसो गर्दै जाँदा, अहिले प्रार्थना गर्दै जाँदा म आफै कायल भएँ कि मैले अरूको लागि प्रार्थना गर्छु तर म यहाँ छु। यो भाषा नबुझ्ने मान्छेहरू हाम्रो देशमा गएका छन्, यसुको कुरा गरिरहेछन्, उनीहरू केही थाहा छैन, हामी त नेपालको विषयमा बुझ्छौँ, हाम्रो देश हो। मैले त कहिले पनि कुनै पनि क्रिस्चियनलाई भेटेको थिइनँ म नेपाल हुने बेलामा, कहिले पनि। त पछि चाहिँ म आफै जानुपर्छ नेपाल चाहिँ भन्ने मनमा आयो, म जानुपर्छ, मैले प्रभुको काम गर्नुपर्छ, नेपालमै गर्नुपर्छ। सायद यो अलि पछिको दुःख सम्झेको हो भने चाहिँ मैले आउने थिइनँ होला, तर प्रभुले मलाई त्यस्ता वचनहरू दिनुभयो, आई विल ब्लेस यु, मानिसहरू तँद्वारा आशिष हुनेछन् भनेर धेरै कुराहरू प्रभुबाट सान्त्वना पाएर म नेपाल आएँ, खास सुसमाचार र प्रभुको सेवाकै लागि। तर मलाई लागेको थियो
म चाहिँ केही समय काम गरेर फर्कन्छु होला पनि जस्तो लागेको थियो तर यहाँ आइसकेपछि मैले चेलापन तालिम स्कुल पहिला सतावट भयो त्यो सतावटकै बिचमा भाग्दै गर्दा मैले डिटिएस गरेँ डिटिएस गरिसकेपछि मलाई चाहिँ प्रभुले नेपालकै लागि बनाउनु भएको रहेछ भन्ने थाहा भएर म चाहिँ नेपालमै बस्ने निर्णय गरेँ कतिजना फ्रस्ट्रेसन भयो साथीहरू चाहिँ त चाहिँ एक वर्षको लागि छ महिना जान्छु भनेर गएको अहिले यति भयो उति भयो भनेर उहाँले धेरै भन्नुभयो तर पनि मलाई नेपालमै बस्न ठिक लाग्यो र अहिलेसम्म बसिरहेको छु पछि नेपाल आइकन तपाईँ यहाँको स्थानीय चर्च कुन चर्चसँग तपाईँ नयाँ गाउँ चर्चमा गएँ म पोखराको कारणले गर्दा नयाँ गाउँ चर्चमा गएँ त्यतिखेर दावत मसी हाम्रो पास्टर हुनुहुन्थ्यो रेशम राज हाम्रो हर्दकर्ता एल्डर हुनुहुन्थ्यो त्यो बेला गरेँ पछि कृष्ण पनि पास्टर हुनुभयो केही समयपछि अनि उहाँहरूसँग सङ्गति गर्दै गर्दा म त्यति लामो समय पोखरा बसिनँ करिब छ सात महिना मात्रै पछि पनि केही समय गएर बसेँ त्यसपछि हामी वायुमद्वारा धरानमा गयौँ म वायुमको काम सुरु गर्नको लागि त्यसपछि म त्यहाँको स्थानीय लोकल च सानो बगालसँग सम्बन्धित भएँ अहिले पनि त्यही चर्चसँग छु अहिले पनि पोखरा जाँदा मेरो नयाँ गाउँ चर्च हो म गौरव गर्छु मसँग नयाँ गाउँ चर्च छ तर मेरो कर्मथल हो जहाँ मैले सेवकाई गरेँ जहाँ मैले पास्टर अभिषेक लिएँ जहाँ मैले लामो समय सेवकाई गरेँ त्यो धरान अहिले पनि मैले काठमाडौँमा भएको चर्च हाम्रो धरानको चर्चसँगै आबद्ध छ अनि म अहिले पनि त्यही ग्रुपमा छु पछि तपाईँ त युथ द मिसनमा पनि त सक्रिय भएर थुप्रै वर्ष सेवा गर्नुभयो नि त्यति सक्रिय मात्र होइन कि नेपालकै टिम लिडर अथवा प्रमुख भएर पनि सेवा गर्नुभयो नि त हजुर मैले कहिले युथ द मिसनमा तपाईँको प्रवेश कहिले 94 नेपाल आएपछि म 94 नेपाल आएको केही वर्षमै आए आउने बित्तिकै आएको दुई महिना म जुन म चाहिँ होइन त्यसपछि तपाईँ आइकन होइन डिटिएस गर्नुभयो नि त आठ महिना नौ महिना कति कोर्स हो त्यो दस महिना छ महिना ए छ महिना त्यतिखेर पाँच महिना थियो जस पाँच महिना म भित्र बसेको बाहिर निस्केकै छैन अहिले पनि म वायुमै छु अब त्यो बेलामा सुरुमा काम गर्न म पूर्व गएँ पूर्वमा काम गरिसकेपछि पूर्वका अगुवाहरूले मलाई धेरै मेन्टर गर्नुभयो मेरो जति पनि लिडरसिपको कुराहरू छ लिडरसिपलाई डेभलप गर्ने विषयमा परशु गुरुङ दानिल सुब्बा बिबी राई एन्डी थुलुङ उहाँहरू चाहिँ हाम्रो डाइरेक्ट अग्रजहरू हो अनि फिलिप टिकाराम राई अहिले युकेमा हुनुहुन्छ डिआर थुलुङ जसको सङ्गति मैले प्रत्येक आइतबार उहाँसँग सङ्गति गरेँ र उहाँहरूले मलाई डेभलप गरेर मेन्टोर गरेर सुसमाचार धाबाको कति जिल्लाहरू जिम्मेवारी दिएर मलाई उहाँले विश्वास गर्नुभयो र धरानको पनि पहिले क्रिश्चियन समाजको अध्यक्षको रूपमा त्यतिखेर तदर्थ समितिको अध्यक्ष पहिलो म हो त्यसपछि सन्तोष हुनुभयो त्यसपछि जोसेफ त्यसपछि अरू अरू अहिले गर्दै हुनुहुन्छ अगुवाहरूले विशेष धरानको र पूर्वको अगुवाहरूले चाहिँ हामीलाई लिडर बनाउनु भयो मेरो देन त्यहाँ छ र म डिटिएस अगुवाई गरेँ धरान हुँदाखेरि कार्यवाहक बेस अगुवा पनि गरेँ र त्यसपछि म नेसनल लिडर भएर काठमाडौँ आएँ र 14 मैले वायुमको लिडरसिप गरेँ र त्यसपछि विभिन्न कामहरू वायुमभित्रै गरेँ त्यतिखेर तपाईँ डिटिएस गर्दा गर्दै त्यही सिलसिलामा धरान पुग्नुभयो अघि मैले त्यो हजुर डिटिएस गरिसकेपछि डिटिएस गर्दै गर्दा हामी चाहिँ धरानमा के को लागि जानुभयो सेवा अथवा मिसनरीको रूपमा पहिलो चाहिँ हामी वायुम चाहिँ त्यतिखेर पोखरा र काठमाडौँमा मात्रै थियो र हामीले चाहिँ हाम्रो लिडरहरूले पहिला पूर्वतिर पनि केही सेवकाई गर्नुपर्छ कि भनेर मैले मेरो मनमा चाहिँ पूर्वतिर धेरै मन थियो किनभने म गाडी लाइनमा हिँडेको नि त काकडभित्ता धरान विराटनगर गाडी लाइनमा हिँडेको कारणले गर्दा मलाई पूर्वको राम्रो हेक्का थियो त्यही नेपाली कङ्ग्रेसको भातृ सङ्गठन ट्रेड युनियन बेलामा त्यहाँ जिल्लाको सचिव संस्थापक कास्कीको त्यतिखेर त्यो पिएन क्याम्पस पढ्दा गर्दै हजुर हजुर मैले डबल काम गर्थेँ क्याम्पसभित्र गएपछि विद्यार्थी बाहिर गएपछि चाहिँ ट्रेड युनियन मैले क्याम्पसको विद्यार्थी भन्दा पनि मैले ट्रेड युनियनमा बढी काम गरेँ किनभने विद्यार्थीमा काम गर्ने मान्छेहरू धेरै थिए तर ट्रेड युनियनभित्र काम गर्ने मान्छे थिएन त्यसले गर्दा नभएको कारणले गर्दा कसै न कसैले हात हाल्न पऱ्यो अनि मेरो दाई नै गाडीमा हिँड्नुहुन्थ्यो र उहाँको सहायताले म चाहिँ गाडीमा हिँड्ने मौका पाएँ मैले खलासी त गरिनँ त कन्डक्टरको काम चाहिँ धेरै गरेँ हाम्रो
मावली काकाको गाडी थियो, उही काकाको गाडी, माओ गाडी, मेरो हिही भने जस्तै उहाँसँग बसेर उहाँहरूको गाडीमा हिँड्ने कन्ट्रेक्टरको काम मैले गरेँ। मेरो कलेज लाइफ नै लगभग कन्ट्रेक्टरकै काममा बित्यो। पढ्दै म चाहिँ पिएन कलेज भाडा लिएर बसेको चाहिँ विद्यार्थी राजनीति गर्नको लागि, गाडीमा कन्डक्टर गरेको चाहिँ ट्रेड युनियनको गर्नको लागि, उद्देश्य नै राजनीति गर्ने थियो, कसरी केही नगरी त उद्देश्य प्र्याक्टिकल। अब म अहिले पनि सिकाउँछु, फर्स्ट यु डु एन्ड टिच भने जस्तै, म चाहिँ भएर गर्ने बानी चाहिँ मेरो पहिलेदेखि थियो। त्यत्तिकै गर्छन् कति मान्छेले राजनीति चाहिँ पृष्ठभूमि नभएकन, तर मान्छेले मलाई चिन्दथे, उहाँ चाहिँ यातायातको मजदुर हो भन्ने प्रकारको कुरा प्रुभन भएको थियो त्यतिखेर, र त्यही आधारमा मैले ट्रेड युनियन काङ्ग्रेसको सुरुवात गर्नलाई सहायता गरेँ। त्यतिखेर तपाईँ गइकनै पूर्वमा डिटिएसको बेस बस्यो? हजुर, हामी पहिलो पहिलो नै तपाईँहरू सुरु गर्नुभयो। हामी चारजना केटाकेटा गएको थियौँ। कति लामो समयसम्म अहिले त छैन जस्तो लाग्यो है? छ, अहिले पनि छ। त्यही ठाउँमा छ? त्यही ठाउँ त छैन जहाँ हामी चाहिँ पहिला हामी अनुग्रह चर्चमा गएर उहाँहरूको गेस्ट हाउस भर्खर बनाएको थियो, त्यहाँ बस्यौँ। त्यसपछि सानो कोठा लिएर बस्यौँ, विभिन्न ठाउँमा सर्दै सर्दै गऱ्यौँ। अहिले चाहिँ अब वायुमको आफ्नै ठाउँ छ त्यहाँ। अहिले पनि 5 मिनट तालिम हुन्छ? अहिले समय समयमा हुन्छ, अरू मिनिस्ट्रीहरू पनि हुन्छ। पछि कि तपाईँ यो युद्ध मिसन नेपालको भनौँ न गोदावरीमा अहिले तपाईँहरूको हेड अफिस छ नेपालकै, होइन? त्यहाँ चाहिँ पछि एकाएक यता पाल प्रमुख अथवा लिडर भइसकेपछि धरणबाट फर्किनुभयो कि? हजुर, हो। म चाहिँ कतिखेर त्यो अवसर तपाईँको निम्ति आयो त्यो लिड गर्ने? 1997 सालदेखि म छिटै नै लिडरसिपमा आएको। 1997 सालमा मलाई राष्ट्रिय लिडरसिपमा बसेर काम गर्ने मौका मिल्यो। 1997 लामो समय काम गर्नुभयो तपाईँले? हजुर, कति वर्ष करिब? अब अहिले 10 वर्ष। त्यति बेलासम्म त मैले जम्मा 3 वर्ष मात्रै काम गरेको थिएँ त्यतिखेर त। सुरुमा 3 वर्ष काम, त्यसपछि किन? 3 वर्षकै अब 3 वर्षकै अवधिमा मलाई नेसनल लिडरसिपमा बस्ने मौका मिल्यो, र 2 वर्ष म त्यहीँ बसेँ। करिब 5 वर्ष चाहिँ म करिब 6 वर्ष जति म पूर्वमा बसेँ, अनि 6 वर्षले मलाई त्यहाँको 16 जिल्ला त्यतिखेर घुम्ने मौका मिल्यो सुसमाचारको लागि। केही जिल्लाहरूमा सुसमाचार धावा पुरै पूर्वको सुसमाचार अभियानै लिड गर्ने मौका मिल्यो। त्यसको कोशी प्रदेश, अहिलेको कोशी प्रदेश प्लस 2 भन्छौँ के अरे, होइन, यतापट्टि सिरासतरी पनि मध्य प्रदेशतिर पनि। त्यसपछि 2000 सालमा हामीले मेची महाकाली पैदल यात्रा गऱ्यौँ। त्यो पैदल यात्रा चाहिँ मेरो लागि अन्तिम एउटा अभियान थियो, मैले पूर्वमा आफैले लिडिङ गर्ने चाहिँ पूर्व मेचीदेखि महाकाली भन्नाले हामी पूर्वको मण्डलीसँग मिलेर काम गरेका थियौँ, जसको अध्यक्ष हाम्रो त्यो प्रोग्रामको अध्यक्ष नै हाम्रो सन्तोष राई हुनुहुन्थ्यो, म सचिव थिएँ। अनि वायवम भन्दा पनि पूर्वको मण्डलीले एक प्रकारले त्यसलाई अगुवाई गर्ने काम गर्यो, र पूर्व मेची महाकाली हामीले विशेष पूर्व नेपालको कोशीको जनकपुरको कमला नदीसम्म हामीले पैदल यात्रा त्यहाँ गऱ्यौँ। त्यसपछि त्यो टिम बन्द भयो, पूर्वकार रोकिनुभयो, म चाहिँ सुदूरपश्चिमसँग जोडिनुभयो। यो बाटोले मलाई चिन्छ, मेची महाकालीको बाटो पैताले चिनिन्छ भनौँ न। म चाहिँ त्यसपछि जनकपुरको टिममा भेट भएँ। जनकपुरबाट अब पुरै पहिले मैले पुरै पैतालाले हिँड्न सकिनँ, आयोजना गरेका कारणले गर्दा बस्ने व्यवस्था मिलाउनु पर्ने थियो, के गर्नुपर्ने थियो। त्यतिखेर बिहा भइसकेको थियो? बिहा भएन। त्यो चाहिँ मेरो सिङ्गलको एउटा अभियान थियो, पूर्वकाहरू त्यहाँ बन्द हुनुभयो। मैले राष्ट्रिय रूपमा कोअर्डिनेसन गरेका थिएँ, तर पूर्वको सचिव मात्रै। त्यो पुरै गरेर मेची महाकाली गरिसकेपछि त्यो चाहिँ हामीले जनवरीमा गऱ्यौँ। त्यसको जुन त्यसपछि जुनमा मेरो विवाह भयो। म त्यो मेची महाकाली गर्न बेला मलाई थाहा थियो, जसले लगभग मेरो धरानको काम सकिएर म काठमाडौँ सरिसकेका थिएँ त्यो प्रोग्रामको लागि। फेरि 94-95 हो त्यो? होइन, 2000 म 2000 काठमाडौँ पस्या हो, 2000 बिहा गरेँ हो, 2000 मेची महाकाली यात्रा गरेँ हो, 2000 नेसनल लिडर भएको सबै। त्यो 2000 चाहिँ मेरो लागि चाहिँ नेसनल लिडर भइसके पछाडि तपाईँले वायममा कति वर्ष त्यतिखेर कन्टिन्यू काम गर्नुभयो? मैले नेसनल लिडरको रूपमा 14 वर्ष। वा, निकै लामो है। खास त यस्तो भयो, मैले पहिला चाहिँ म एक्टिङ नेसनल लिडर भएँ, त्यसपछि म
एक्टिङ पछि सायक नेसनल लिडर भएँ किनभने हाम्रो इन्टरनेसनल बडी भएको कारण किशोर दाई पनि हुनुहुन्थ्यो नि किशोर दाई नै हुनुहुन्थ्यो किशोर दाई केही समय चार वर्ष मेरो अगुवा हुनुभयो बिचमा तर म चाहिँ कन्टिन्युस भएँ म विवाह गरेपछि उहाँले मलाई चार वर्ष जति हेल्प गर्नुभयो मैले नेसनल लिडर गरिराखेको थिएँ अनि उहाँले नेपालको ओभरअल लिडरसिप उहाँले लिनुभयो चार वर्ष चाहिँ मेरो लागि चाहिँ ठुलो आशिषको समय थियो कसैको अगाडि लिडर भइदिनु चाहिँ म अलिक गाह्रो थियो सुरुमा माथि केही नभएको जस्तो उहाँले गर्नुभयो त्यसपछि म मलेसिया गएपछि फेरि 2007 मैले आफैले लिएर 2014 त्यसपछि तपाईँले 14 पछाडि त मान मान्दै होइन त त्यसपछि होइन उहाँ हुनु भएन त्यसपछि नरमान त कहिले पनि नेसनल लिडर हुनु भएन नर्तामाङ नै भन्न खोजेको नर्तामाङ 2014 सालदेखि 2021 सालसम्म उहाँले गर्नुभयो 21 पछाडि उहाँ हुनुहुन्न अहिले 21 पछाडि हाम्रो अलिकति टिम परिवर्तन भएको छ टिम 3 छन् त्यसको अगुवाई चाहिँ सामुएल भाइले गर्नुहुन्छ अनि म पनि त्यही टिममा छु अहिले पनि सामेल भयो भनेपछि अलिक युवा पुस्ताको हुनुहुन्छ युवा पुस्ताको ए उहाँ लिड गरिराख्नु भएको छ त्यतिखेर त्यो वाइएम अथवा ओएम भनौँ युथ अफ द मिसन अथवा अपरेसन मोबिलाइजेसन यो काठमाडौँमा इन्टरमिडिएट पढ्दै गर्दाखेरि युथ अफ द मिसन र ओएमको बारेमा हामी त्यतिखेर निकै सुन्थ्यौँ कि गाउँ गाउँमा म त डोटीमा इन्टरमिडिएट पढ्दा पढ्दै म ब्याक मेरो ब्याक पेपर थियो इन्टरमिडिएटको ब्याक पेपर भएपछि म डोटी जान बाध्य भएँ त्यहाँ स्कुलमा पढाउँथेँ मैले 17-18 वर्षको उमेरमा त्यतिखेर वाइएमको टिमसँग म परिचित भएँ कि त्यो टिमलाई लिएर डोटीका विभिन्न जिल्लाहरूमा 10-15 दिन उहाँहरू 2 हप्ताभन्दा बढी बस्नुभयो स्कुलमा पढाउँदै उहाँहरूसँग त्यो आउटरिचमा जाने काम मैले पनि गरेँ त्यो अवस्थामा क्या त्यतिखेर त्यो वाइएम र ओएमको यति धेरै त्यो चर्चा हुन्थ्यो कि मैले जाने अनुसार कि अब त्यो सुसमाचारको लागि पूर्व मेचीदेखि तत्कालीन अवस्थामा पश्चिम महाकालीसम्म धावाई लिएर हिँड्ने होइन अहिले पनि त्यो काम छ अहिले चाहिँ त्यो काम चाहिँ छ तर कस्तो फरक त्यो बेलामा त्यसरी काम गर्दाखेरि मण्डलीहरू थोरै थिए हामी सबै मण्डलीमा जान सक्थ्यौँ धेरै मण्डलीसँग मिलेर काम गर्न सक्थ्यौँ अब त्यतिखेर मण्डलीमा सेवा गर्दा सजिलो पनि थियो र अहिले नेपालमा मण्डलीहरू धेरै भए र अब हामीसँग त्यस्तो प्रकारको टिम धेरै पनि नहुने र जो जो टिमहरूसँग वाइएम मिलेर काम गर्यो उनीहरूलाई चाहिँ थाहा छ त जो जोसँग मिलेर काम गरि नै थाहा छैन तर अहिले चाहिँ हामीले त्यतिखेर जस्तो हल्ला गरेर हिँड्नाले नमिल्ने भएको कारणले गर्दा अहिले पनि हुन त भइरहन्छ तर पनि हामी अहिले कम्ती छौँ टोटल कति वर्ष तपाईँले युथ अफ द मिसनमा अब यो 29 वर्ष हो अब 30 वर्षको सेलिब्रेसन नेक्स्ट इयर हुन्छ 3 दशक हजुर कन्टिन्यू कन्टिन्यू 14 वर्ष त्यसमा चाहिँ 1.5 डिकेट त्यो तपाईँले नेसनल डिरेक्टरको रूपमा काम गर्नुभयो हजुर थोरै वर्ष हजुर अहिले पनि कन्टिन्यू हुनुहुन्छ अब म त लिडरसिपमा हुनुहुन्छ होइन अहिले पनि हजुर अब अहिले म चाहिँ मेरो फुल टाइम काम चाहिँ एनसिएसमै हो म चाहिँ एनसिएसमै फुल टाइम एकैछिन एनसिएसको चर्चा गर्छौँ तपाईँ एनसिएसको महासचिव पनि हुनुहुन्छ सायद दोस्रो तेस्रो कार्यकाल छ होइन हजुर एकैछिन त्यो चर्चा गर्नु त्योभन्दा पहिला अझै पछाडि जान चाहन्छु मैले यहाँ जोड्न खोजेको कुरा तपाईँसँग के भने त्यतिखेर यो नेपालको विभिन्न गाउँ सहर तराई पहाड मधेस हिमाली एरियातिर सुसमाचारको एउटा बिउ रोप्ने एक खालको त्यो जागृति थियो नि त्यतिखेर वाइएमले वाइएम जस्तो यस्तै यस्तै यो सुसमाचार प्रसार गर्ने संस्थाहरू कि निशुप्र कि होइन अरू पनि छन् थिए होला अहिले यो पछिल्लो समय जुन हामी विभिन्न गाउँ गाउँमा यो संहितामा देश गइसके पछाडि 72 पछाडि हामी जुन नयाँ संविधान पायौँ त्यस पश्चात धर्मनिरपेक्ष देश घोषणा भयो 62-63 अन्तिम संविधानपछि नै आयो होइन पछि 72 सालको संविधानमै धर्मनिरपेक्षतालाई दर्ज गरिदियो अहिले गाउँ गाउँ टोल टोलमा विभिन्न प्रदेश जिल्ला अनि गाउँपालिका वडा वडामा महानगरमा नगरपालिकाभित्र प्रत्येक गाउँ गाउँमा चर्च हुनुको त्यो परिणाम त्यो पनि हो वाइएमको ओएमको यस्तै हो नि निशुप्रकीको उहाँहरूको ठुलो भूमिका थियो भनेर भन्न मिल्छ भन्न सक्छु मैले होइन हामी चाहिँ सबै श्रेय त्यसको परिणाम चर्चलाई नै दिन चाहन्छौँ किनभने स्थानीय चर्च त्यो त होइन स्थानीय चर्चको सहयोग बिना तपाईँहरू अगाडि बढ्न सक्नु भएन त्यही पनि त स्थानीय चर्च त माध्यम भन्यो नि त स्थानीय चर्च नगरेको होइन क्रेडिट चाहिँ चर्चलाई नै दिनुपर्छ चर्च नै हो चर्चको पास्टर अगुवाहरू नै सुसमाचारमा लाग्नु भएको हो नेपालको चर्च वृद्धिमा चर्चकै रोल छ संस्थाको भन्दा
तर पनि त्यो चर्चेसहरूलाई इम्पावर गर्ने काम चाहिँ क्याम्पस क्रुसेड, वाइवाम, ओएम, एभ्री होम फर क्राइस्ट, एभ्री होम कन्सर्न, एभ्री होम कन्सर्न्स, गस्पर रेकर्डिङ पनि कुनै क्षेत्रमा यो धेरै हात छ. तर पनि यी सबै सङ्घ संस्थाहरूले चर्चलाई नै अगाडि राखेर काम गरे, त्यो चाहिँ सफलता थियो. चर्चलाई नै अगाडि बढेर, चर्चलाई नै इम्पावर गरेर, चर्चकै अगुवासँग सहमति गरेर, उनीहरूकै स्केड्युलमा गएर काम गर्ने भएको कारणले गर्दा त्यतिखेर चर्च पनि इम्पावर भयो. सङ्घ संस्थाको विरुद्धमा पनि मान्छे त्यति भएनन् किनभने उहाँहरूले चाहिँ चर्चलाई नै इम्पावर गर्नुभएको चाहिँ देखिन्छ. त्यसमा चाहिँ अब देन त अब प्रभुले काम गर्नुभएको हो, त्यसमा चर्च अगाडि बढेकै हो, त्यसमा सङ्घ संस्थाहरूले इम्पावर गरेकै हुन् त्यतिखेर. त्यसो भए जस त्यो योगदान त छ नि त, होइन? अघि यहाँले भन्नु क्याम्पस क्रुसेडको, हजुर, त्यो बेलाको मण्डलीहरू जुन बेलामा सुसमाचार के हो, कसरी सुनाउने आदि आदि तालिम दिए त्यतिखेर. त्यो अब मेरो मानस पटलमा, होइन, विशेष गरी ओएम र वायाम, मेरो दिदी पनि, होइन, सुधा तपाईँले नै पढाउनु भएको, उहाँले पनि त्यतिखेर तालिम लिनुभयो. अनि मिना थापा, उहाँहरू समकालीन त्यतिखेर हाम्रो गाउँबाट, हाम्रो चर्चबाट काठमाडौँ तालिम लिन आउनुभएको थियो. हामी स्कुलमै पढ्थ्यौँ त्यतिखेर, होइन? सायद त्यो एट्याचमेन्ट भएर पनि होला, आफ्नो परिवारमा पनि वायाममा काम गर्ने अथवा वायामको स्पिरिटमा चाहिँ एउटा रहेर एउटा प्रभुको काम गर्ने दिदी भएर पनि होला. सायद त्यो अलि नजिक भइयो त्यतिखेर. सुसमाचारको लागि परमेश्वरको खातिर जागृत ल्याउनुपर्छ, सुसमाचार सबैलाई सुनाउनुपर्छ, प्रत्येक मानिसले सुसमाचार सुनाउनुपर्छ भन्ने एक खालको बोझ र दर्शन सबै चर्चहरूमा अन्त अहिले नभएको होइन. अप्रोच गर्ने तरिका फरक छ अहिले, होइन? एक त संविधान पनि अहिले कानुन पनि बाधक बन्यो. पहिलाको जस्तो गाउँ गाउँ टोल टोलमा छरछिमेकमा गएर सार्वजनिक स्थलमा गएर अहिले त्यस्तो सुसमाचार प्रचार गर्ने त्यो अवसर छैन नि. अहिले कसरी गरिरहेछ वायामले, युथ अफ द मिसन जस्ता, क्याम्पस क्रुसेड जस्ता मिसन अर्गनाइजेसनहरूले प्रभुको काम सुसमाचार महानाज्ञ? अब अलिकति प्यासिभ देखिने चाहिँ अब कस्तो छ भने यो आधुनिकीकरणको कारणले मात्रै त्यस्तो प्रकार होइन. आधुनिकीकरण भन्दा पनि त त्यो कानुन त बाधक हो नि त. कानुन त पहिल्यै बाधक थियो नि नेपालमा त्यतिखेर, जब हिन्दू राज्य थियो नेपाल, होइन, राजाले राज गर्थे. अनि यति मात्रै के फरक थियो त्यतिखेर? त अन्तरिम संविधान 62-63 अगाडि, अन्तरिम संविधान आउनुभन्दा अगाडिसम्म त गाउँ गाउँमा टोल टोलमा यद्यपि हिन्दू राज्य थियो तर धार्मिक स्वतन्त्रता थियो नि त त्यतिखेर, होइन? अब गाउँ गाउँमा टोल टोलमा गएर हामीले सुसमाचारको काम गर्न सक्थ्यौँ. अहिले त कहीँ कतै गाउँ गाउँमा जाउँ त इस्टर क्रिसमस जस्ता कुनै सेलिब्रेसन बाहेक अन्य कुनै कार्यक्रम अनि गर्दाखेरि प्रशासनको अनुमति नलिकन कार्यक्रम गऱ्यो भने त्यहाँ धर्म प्रचारको मुद्दा लगाएर यो अहिलेको कानुन आएर भन्दा पनि नेपाल चाहिँ अधार्मिक भयो, धार्मिक कुरालाई घृणा गर्ने भयो. हाम्रो पालोमा धार्मिक कुरालाई मान्छेले प्रेम गर्थे, यीशु ख्रीष्टको विषयमा भन्दा ईश्वरको विषयमा सुन्न मान्छे. त्यतिखेर त तपाईँहरूको पालामा तपाईँभन्दा अझै, तपाईँ त अझै अझै नयाँ पुस्ता पढ्नुभयो कि, तपाईँभन्दा पहिला जुन पहिलो पुस्ता थियो नि त्यतिखेर त नेपालभरि औँलामा गर्न सक्ने पास्टरहरू मात्र थिए, क्रिस्चियनहरू मात्र थिए नि त, होइन? एउटा आत्मीयता थियो त्यतिखेर. हो, साँच्चै क्रिस्चियनहरू यिनीहरू हुनै एक्लै अर्कालाई भेट्दाखेरि यीशु भेटेँ मैले, यीशुको चेलालाई भेटेँ, साक्षात भेटेर आएँ भन्ने त्यो खालको अनुभव लिएर पास्टर अगुवाहरू काठमाडौँ राजधानीमा भेट भएर भेला भएर घर फर्किन्थे. अहिले त्यो छैन नि त. अब एउटा कुरा अहिले धेरै भएर पनि प्रेमशाला होला, कता कता के भयो. दोस्रो कुरा चाहिँ अघि तपाईँले भन्नुभयो नि, नेपालको संविधानले 2019 साल पछि सधैँ अल्पसङ्ख्यक धार्मिक समुदायको विरुद्धमै नेपालको कानुन छ. पहिला 6 वर्ष दियो, अहिले चाहिँ 5 वर्ष भएको छ. तर कुरो के भयो भने नेपालका मानिसहरू धार्मिक कुरा भन्दा अरू कुरातिर मन लाग्यो. सुसमाचार जस्तै अब एक्जाम्पलको लागि यसोलाई मैले बचाउनु पर्दैन नि, यसोले आफैले आफैलाई बचाउनुहुन्छ, होइन त? अब यीशु ख्रीष्टको राज्य त यीशु ख्रीष्टले बचाउनुहुन्छ, हामीले उहाँलाई जोगाउनु पर्दैन क्या? उहाँको विषयमा एडभोकेसी गर्नु पर्दैन हामीले.
अब अहिले त के चलन भयो भने आफ्नो धर्मको विषयमा एडभोकेसी गर्न थाले, ल देश हिन्दू धार राज्य बनाउनु पर्छ, हाम्रो भगवान्हरू सकिनलाई, भगवान् सकिन्छ नि त, हामीलाई किन टाउँदै नि होइन, भगवान्लाई नपुजे पुज्दैन नि त, भगवान्लाई पुज्नुहोस् भनेर हामीले पुज्ने बनाउन बाध्यात्मक। अहिले त झन् संसदमा नेपालको पार्लियामेन्टमा धर्मान्तरण बढ्यो, त्यो नि कडा कानुन ल्याउनु पर्छ भनेर सांसदहरू चिच्चिरहनु भएको छ। त्यो चाहिँ भोट माग्ने मात्रै हो। हामीसँग आशय के भन्छन् भने ती नेताहरूले हजुरलाई हामी जे भने त्यही गरिदिन्छौँ, चिहान पनि दिन्छौँ, चर्च पनि बनाइदिन्छौँ, हजुरले हामीलाई भोट दिनुहोस् जान मात्रै, हामीसँग त्यसै भन्छन् नि। त्यही भएर त हेरे हेपे त नेताहरू थाहा छैन तपाईँलाई, अहिलेसम्म त्यो महसुस गर्नु भएको छैन। अब उनीहरूले हेप्ने भन्दा तिनको विवेक तिनैसँग छ होइन, जतिसुकै भए पनि उनीहरूले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने होइन, हामीले सही अब क्रिस्चियन समुदायले सहेर बसिराख्ने, कानमा तेल हालेर अलि अलिक बढी होला यो कानमा तेल हालेर